हेलो एभ्रिवान, नमस्ते सबैजनालाई आज फेरि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घण्टीलाई दबाइदिनुस् ताकि फ्युचरमा आउने भिडियोहरु मिस नहोस्। ल अब भिडियोतर्फ लागौं। आज तपाईहरुको लागि एउटा महत्त्वपूर्ण टपिक लिएर आएको छु जुन सबैले जान्नुपर्ने आवश्यक छ। आज लिएर आएको छु फन्डामेन्टल राइट्स। हाम्रो फन्डामेन्टल राइट्स के हो, हाम्रो मौलिक अधिकारहरु के हो, यो धेरै महत्त्वपूर्ण टपिक हो। सबै मान्छेहरुलाई हाम्रो देशभित्र हाम्रो के अधिकारहरु छ त्यो जान्नु पर्छ। हामीलाई के अधिकार दिएको छ हाम्रो देशले, हाम्रो सरकारले, हाम्रो संविधानले, त्यो जान्नु पर्ने धेरै आवश्यक छ। हुन त अहिलेसम्म हाम्रो देशमा 7 वटा संविधान बनिसक्यो, जसमध्ये 6 वटा लागू भएछ। तर अहिले हालको संविधान जुन 2072 नेपालको संविधान 2072 छ, त्यो अहिले प्रचलित कानून हो, हाम्रो लागू भएको कानून हो, जसमा हाम्रो मूल कानून संविधान भित्र व्यवस्था गरिएका फन्डामेन्टल राइट्सहरु कुन धारामा र कुन अधिकारहरु हामीले दिएको छ। त्यो कसैले हाम्रो फन्डामेन्टल राइट्सलाई, हाम्रो मौलिक अधिकारलाई कसैले हनन गर्न सक्दैन, चाहे जो सुकै किन नहोस्, सरकार किन नै होस्। तर एउटा अवस्थामा हनन हुन सक्छ, खोज्न सक्छ, जुन हो इमर्जेन्सी पिरियड, आपतकालीन अवस्था। जस्तो कि अहिले हाम्रो लकडाउन छ, लकडाउनमा पनि हाम्रो कतिपय अधिकारहरु खोसिएको छ। यसमा केही भन्न सक्दैन, केही उजुरी गर्न सक्दैन, किनभने यो जब इमर्जेन्सी पिरियड निषेधाज्ञा लकडाउन हुन्छ त्यसमा खोज्न सकिन्छ, यो व्यवस्था गरिएको छ। तर त्यस बाहेक अरु कुनै स्थितिमा हाम्रो मौलिक अधिकार, हाम्रो फन्डामेन्टल राइट कसैले खोज्न सक्दैन, जुन तपाईहरुलाई आज म भन्ने छु। हाम्रो नेपालको संविधान मूल कानून 2072 को भाग 3 को धारा 16 देखि लिएर 48 सम्म मौलिक अधिकारहरुको व्यवस्था गरिएको छ हाम्रो संविधानमा। ल अब सुनौं तब। धारा 16 मा के व्यवस्था गरिएको छ? सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 मा स्वतन्त्रताको हक। धारा 18 मा समानताको हक। धारा 19 मा सञ्चारको हक। धारा 20 मा न्याय सम्बन्धी हक। धारा 21 मा अपराध पीडितको हक। धारा 22 मा यातना विरुद्धको हक। धारा 23 मा निवारक नजरबिन्दु विरुद्धको हक। धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 25 मा सम्पत्तिको हक। धारा 26 मा धार्मिक स्वतन्त्रताको हक। धारा 27 मा सूचनाको हक। धारा 28 मा गोपनीयताको हक। धारा 29 मा शोषण विरुद्धको हक। धारा 30 मा स्वच्छ वातावरणको हक। धारा 31 मा शिक्षा सम्बन्धी हक। धारा 32 मा भाषा तथा संस्कृतिको हक। धारा 33 मा रोजगारीको हक। धारा 34 मा श्रमको हक। धारा 35 मा स्वास्थ्य सम्बन्धी हक। धारा 36 मा खाद्य सम्बन्धी हक। धारा 37 मा आवासको हक। धारा 38 मा महिलाको हक। धारा 29 मा बाल बालिकाको हक। धारा 40 मा दलितको हक। धारा 41 मा ज्येष्ठ नागरिकको हक। धारा 42 मा सामाजिक न्यायको हक। धारा 43 मा सामाजिक सुरक्षाको हक। धारा 44 मा उपभोक्ताको हक। धारा 45 मा देश निकाला विरुद्धको हक। धारा 46 मा संवैधानिक उपचारको हक। धारा 47 मा मौलिक हकको कार्यान्वयन। धारा 48 मा नागरिकका कर्तव्यहरू। यी यति हाम्रो नेपालको संविधान, अहिले हालको नेपालको संविधान 2072 मा व्यवस्था गरिएका हाम्रो फन्डामेन्टल राइट्सहरू, हाम्रो अधिकारहरू, हाम्रो मौलिक अधिकारहरू, जुन कुनै पनि अवस्थामा खोज्न सक्दैन, हामीले यो अधिकार दिएको छ। मात्र यो लकडाउन इमर्जेन्सी पिरियड बाहेक कुनै पनि अवस्थामा कसैले खोज्न सकिदैन। यो हाम्रो हक हो, यो हाम्रो